हेलो एवरीवन, हजुरहरुले आलु बनाउँदाखेरि तिल हालेर बनाउन ट्राई गर्नु भएको छ? यदि छैन भने यो भिडियो फुल हेर्नु होला र यसरी नै बनाउन एकचोटि ट्राई गर्नु होला, हजुरहरुलाई निकै मन पर्ने छ। हजुरहरुलाई आजको मेरो यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब स्टार्ट गरौँ है त। मैले एउटा कराही बसाले मिडियम फ्लेममा र यसमा मैले 2-3 चम्चा जति तेल हाले र तेल राम्रोसँग तातिसकेपछि मैले यहाँ 1 चम्चा जति जिरा फुराए। यो जिरालाई चाहिँ हल्का पकाउनु पर्छ। उसिनेको आलुमा यसरी जिरा हाल्दा एकदमै मिठो बन्छ। र त्यसपछि मैले एउटा सानो प्याजलाई यसरी सानो सानो गरेर काटेर हाले र यसलाई चाहिँ हल्का ब्राउन हुन दिनुपर्छ। र त्यहीसँगै मैले चाहिँ यहाँ 5-6 वटा जति यसरी हरियो खुर्सानी हालेँ। मलाई चाहिँ हरियो खुर्सानी मनपर्छ, तर हजुरहरूलाई पिरो मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो हल्का ब्राउन भइसकेको छ। मैले 2 मिनट जति फ्राई गरेँ यसलाई। अब मैले यसमा 4 वटा मिडियम साइजको उसिनेको आलुलाई यसरी काटेर एड गर्दैछु। हिट चाहिँ हजुरहरूले होल प्रोसेसमै मिडियममा हाल्नुहोला। ल हेर्नुहोस् त, यसलाई एकैछिन फ्राई गर्नुपर्छ। यसरी आलु बनाउँदा एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी ट्राई गर्नुहोला। अब यो हल्का फ्राई भइसकेपछि मैले सानो चम्चाको 1/2 चम्चा बेसार हालेँ। त्यसै गरी सानो चम्चाको 1 चम्चा जिराको पाउडर र 1 चम्चा रातो खुर्सानीको धुलो र नुन स्वाद अनुसार हाल्नुहोला। मैले सानो चम्चाको 1/2 चम्चा हालेँ। पिरो चाहिँ हजुरहरूले घटाउन सक्नुहुन्छ। र भिडियोमा देखाए जसरी यसलाई म राम्रोसँग मिक्स गर्दैछु, सबै मसालाहरू राम्रोसँग लाग्ने गरेर। अब चाहिँ यहाँ मेन इन्ग्रिडियन्ट यो तिल एड गर्दैछु, सेतो तिल। यसलाई चाहिँ मैले राम्रोसँग भुटेर ग्राइन्डरमा यसलाई पाउडर फर्ममा ल्याएँ। र यो चाहिँ म 2 चम्चा एड गर्दैछु तिलको पाउडर। यसरी तिल एड गर्दा आलु एकदमै नै मिठो बन्छ। र तिल एड गरिसकेपछि भिडियोमा देखाए जसरी एकचोटि राम्रोसँग चलाउँदैछु। ल हेर्नुहोस् त, यो राम्रोसँग मिक्स भइसकेको छ। अब म यसमा एकदमै थोरै धनियाँ पनि एड गर्दैछु। ल हेर्नुहोस् त, यो आलु हेर्दै एकदमै नै मिठो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्दो देखेको छ। यसमा चाहिँ हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ, तर मैले चाहिँ यसमा एकदमै थोरै पानी एड गरी 3-4 चम्चा जति यसरी पानी एड गर्दाखेरि चाहिँ यो मसालाहरू सबै ठाउँमा राम्रोसँग लाग्छ र हलि हल्का ड्राई पनि फिल हुँदैन। र मैले चाहिँ थोरै पानी हालेर यसलाई 3-4 मिनटसम्म एकचोटि राम्रोसँग चलाएर मिडियम फ्लेममा पकाएँ। ल हेर्नुहोस् त, हाम्रो आलु रेडी भइसकेको छ। हेर्दा पनि एकदमै मिठो देखेको छ र टेस्टमा पनि एकदमै मिठो बनेको छ। हजुरहरूले पनि घरमा यसरी एकचोटि बनाउन ट्राई गर्नुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला है त। बाई, सी यु इन माई नेक्स्ट भिडियो।